युनिट तेह्रबाट म्याट्रिक्स भन्ने पार्टबाट केही सर्ट क्वेसनहरू समाधान गर्न लागिरहेको छु क्वेसन यो सेभेन्टी फोरमा सोधेको छ जस्तै गिभेन ए इक्वल टु म्याट्रिक्स ए को मान दिएको छ म्याट्रिक्स बी को मान दिएको छ सो द्याट म्याट्रिक्स एबी एबी इक्व नट इक्वल टु बिए हामीले यो प्रुभ गर्नुपर्नेछ है यो बराबर छैन भनेर हामीले प्रुभ प्रुभ गर्नुपर्नेछ अब हामीले के गर्नुपर्छ सिधै यसलाई मल्टिप्लाई गर्नुपर्छ एबीलाई मल्टिप्लाई गर्नुपर्छ होइन यो म्याट्रिक्स ए भएको अनि यो म्याट्रिक्स बी भएको गुना गर्दा चाहिँ कसो नै यो तेह्र र यो ठारलाई यो तेह्र र यो ठारले गुनाउनुपर्छ होइन जस्तो चार एकान चार अनि प्लस पाँच दुना दस त्यस्तै यो तेह्र र फेरि यो ठारले गुनाउनुपर्छ होइन चार तिहा बाह्र अनि यो दुईले जिरोले गुना गर्दा जिरो अब त्यसपछि फेरि हाम्रो कसको पाला आयो त माइनस वान र एट होइन माइनस वानले वानले गर्दाखेरि माइनस वान भइगयो एटले पाँचलाई गर्दाखेरि चालिस भइगयो माइनस वानले थ्रीलाई गुणा गर्दा माइनस थ्री, थ्री भइगयो होइन आठ र जिरो गुणा गर्दाखेरि जिरो भइहाल्यो अब यसलाई जोड्दा कति भयो त हाम्रो चौध भयो यो बाह्र भयो होइन त्यस्तै यो घट्दाखेरि उनान्चालिस यो कति छ माइनस तिन भयो है अब एवं प्रकारले हामी के गर्छौँ त भन्दाखेरि फेरि बिएलाई पनि गुणा गर्छौँ पहिला हामीले बीको भेल्यु राख्नुपर्छ त्यसपछि ए को भेल्यु राख्नु पऱ्यो होइन अब यो तेस्रो यो ठाडो गुणा गर्दाखेरि कति हुन्छ एक चौको चार अनि माइनस प्लस माइनस तिन एकान तिन होइन फेरि यसले यसलाई गर्दाखेरि दुई एकान, थीन एकान दुई भइगयो अनि प्लस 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 आठ त्यहाँ चौबिस होइन अब पाँचले चारलाई गर्दाखेरि पाँच सौको बिस अनि जिरोले माइनस वानले गर्दाखेरि जिरो भइगयो पाँचले दुईलाई गुना पाँच जोडा दस जिरो र आठ गुना गर्दा जिरो भइगयो यो घट्दा कति हुन्छ त एक भइगयो यो जोड्दा छब्बिस भयो यो घट्दा बिस यो घट्दा दस अब हामी हेरौँ त यो त बराबर आएन होइन चौध बाह्र छ यसको सुरुमा एक छब्बिस छ यिनीहरू बराबर नभएको हुनाले एबी नट इक्वल टु बी बिए यो प्रुभ भइहाल्यो यसलाई केही गर्नु परेन यसको यसरी गुना गरेर आएको माग यसको एन्सर भइहाल्यो है तर यो गुना गर्दा चाहिँ हामीले जान्नुपर्छ अहिले मैले भने जस्तै अब स्टेप स्टेपमा गुना गर्नुपर्छ है अब के भन्छ भन्दाखेरि मोडल क्वेसनमा रहेछ है फाइन द म्याट्रिक्स अफ द म्याट्रिक्स गिभ एन अब दिएको छ एड जोइन निकाल्नु भनेको छ यो कति अब टाइम लाग्छ इन्भर्स र एड जोइन उस्तै उस्तै ते हुन्छ अब सोल्युसन है लेट ए बराबर वान माइनस टू थ्री सेभेन गर्नुपऱ्यो अब यसको डिटमिन निकाल्नु पऱ्यो ए को डिटमिन भनेको वान अबलाई यस्तो यस्तो कोर्स राख्यो भने चाहिँ म्याट्रिक्स हुन्छ यसो ठाडो धर्क राख्यो भने चाहिँ डिटर्मिनेन्ट हुन्छ है वान माइनस टू थ्री सेभेन अनि यसलाई यसो गुना गर्दा सात एकान सात अनि यो जाँदाखेरि सूत्रको माइनस हुन्छ माइनस माइनस प्लस तिन गुणा छ तेह्र भयो है यो चाहिँ तेह्र भयो अब अब यसको कोप कोप फ्याक्टर कसरी निकाल्यौँ यहाँ म बताउँदैछु है Of हुँछा? हुँछा। को फ्याक्टर अफ यो वानको को फ्याक्टर निकाल्नु पऱ्यो भने यो वान लेख्ने अब यसको चिन्ह के हुन्छ प्लस हुन्छ यो प्लस यहाँ लेख्ने है अनि त्यसपछि यो वानको तेर्सो र ठाडो छोडेपछि के बाँकी रह्यो यो सात बाँकी रह्यो क्या यो यहाँ सात बाँकी रह्यो नि त अनि प्लस माइनस प्लस सात भयो है अब त्यस्तै तरिकाले हामीले अब यसपछि प्लस अब को फ्याक्टर अफ को निकाल्ने माइनस को निकाल्ने है अब पोजिसनको हिसाबले हेरौँ त यो प्लस यो के हुन्छ माइनस यो चाहिँ यसरी माइनस भयो अब यो माइनस टूले छोएको तेस्रो र ठाडो छोडेपछि कति आयो थ्री आयो प्लस थ्री भयो नि त अनि प्लस माइनस माइनस थ्री भयो अब यो सातले हेरौँ यो तिन हेरौँ त को फ्याक्टर अफ थ्री अब यो तिन पोजिसनको हिसाबले प्लस माइनस यो माइनस त्यसरी आयो अनि यो सातको तेह्रो र ठाडो छोडेपछि माइनस टू यो त कोसमा छ अनि माइनस माइनस प्लस भयो अब हामीले को फ्याक्टर अफ सेभेनको निकाल्नु पर्यो भने को फ्याक्टर अफ सेभेन अब यो प्लस माइनस प्लस यो त्यस कारणले प्लस आयो अनि यो सातको तेस र सातको ठाडो छोडेपछि के आयो वान आयो क्या अब यिनीहरू चाहिँ को फ्याक्टर भए है अब त्यसपछि हामीले के गर्नुपर्छ अब वानको ठाउँमा सात राख्नु पऱ्यो माइनस टूको ठाउँमा माइनस तिन राख्नु पऱ्यो तिनको ठाउँमा दुई राख्नु पर्यो सातको ठाउँमा एक राख्नु पऱ्यो अब देयर फोर को फ्याक्टर म्याट्रिक्स भनेको चाहिँ अब त्यसै राख्नु पऱ्यो को फ्याक्टर्स म्याट्रिक्स भनेको चाहिँ सेभेन माइनस थ्री होइन अनि टू वान भयो यो चाहिँ कसरी राख्नु पर्यो भन्दाखेरि यो जहाँ एक छ यहाँनिर हामी के राख्नु पऱ्यो सात अनि माइनस टूको ठाउँमा माइनस तिन राख्नु पर्यो अनि तिनको ठाउँमा के राख्नु पर्यो दुई राख्नु पर्यो र सातको ठाउँमा चाहिँ एक राख्नु पर्यो है अब त्यस्तो प्रकारको म्याट्रिक्स भन्यो को फ्याक्टर म्याट्रिक्स भन्यो है अब हामीले के सोधेको क्वेसनले एडजेन्ट म्याट्रिक्स अब एडजेन्ट म्याट्रिक्स भनेको चाहिँ के हो ट्रान्सपोज अफ को फ्याक्टर म्याट्रिक्स यसको नाम चाहिँ को फ्याक्टर म्याट्रिक्स हो त्यसो भएको हुनाले अब हामी के गर्छौँ त भन्दाखेरि हामीलाई एडजेन्ट म्याट्रिक्स चाहियो म्याट्रिक्स भनेको चाहिँ यसलाई ट्रान्सपोज गर्नु पर्यो ट्रान्सपोज भनेको के हो यो यो तेर्सोले चाहिँ ठाडोमा राख्नु पऱ्यो क्या जस्तो यो यो केमा छ तेर्सोमा सौमा छ रोमा छ के अरे यो रोमा छ सेभेन माइनस वान छ यसलाई ठाडोमा राख्नु पऱ्यो सेभेन अनि माइनस थ्री अब यो तेर्सोमा छ नि यसलाई ठाडोमा राख्नु पऱ्यो टु वान यो चाहिँ हाम्रो एन्सर भइहाल्यो क्या त्यसो भएको हुनाले यो तेह्र सौ सेभेन माइनस थ्री तेह्रसम्म चाहिँ ठाडोमा राख्नु पऱ्यो टू वान तेह्रसम्म चाहिँ ठाडोमा राख्नु पऱ्यो यो चाहिँ हाम्रो के कुन एन्सर भयो त अब यो चाहिँ एर्जेन्ट म्याट्रिक्स भयो हाम्रो एन्सर यति नै हो त्यस कारण यहाँ पहिला डिटर्मिनर निकाल्नु पऱ्यो अनि को फ्याक्टर निकाल्नु पऱ्यो अनि यो को फ्याक्टर म्याट्रिक्स हुन्छ अनि यसको क्रम हामीले परिवर्तन गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ त एर्जेन्ट म्याट्रिक्स हुन आउँछ है अब अब फेरि यहाँ अर्को हाम्रो के सोधेको छ भन्दाखेरि ए बराबर दिएको छ इन्भर्स म्याट्रिक्स निकाल्नु पऱ्यो अब इन्भर्स म्याट्रिक्स पनि हाम्रो यहाँसम्म त पुग्नै पर्छ फेरि है अब यसलाई हामीले इन्भर्स म्याट्रिक्स निकाल्नु पर्ने भइरहेछ है त्यस कारणले अब हामी यहाँ के गर्नु पर्यो त भन्दाखेरि पहिला यसको डिटर्मिनेर निकाल्नु पऱ्यो थ्री टू फाइभ सेभेन अनि साथ यहाँ एक्काइस माइनस पाँचजना दस यो कति भयो एघार अब को फ्याक्टर निकाल्नै पर्छ है अब मैले अब अलिक बुझिन्छ अब को फ्याक्टर अफ ए यो ए को फ्याक्टर निकाल्नु पऱ्यो नि यसको त सुरुमै प्लस हुन्छ अनि त्यसले यो प्लस यहाँ राख्नु पऱ्यो अनि तिनको यसलाई यसरी छोडेपछि यहाँ के हुन्छ यहाँ सात हुन्छ यो यसको मान सात अनि यो अब को फ्याक्टर अफ टू अब यो डाइरेक्ट पनि गर्नु मिल्छ को फ्याक्टर अफ टू भनेको यसको पोजिसन माइनस हुन्छ अनि यसलाई यस्तो छाडेपछि यो पाँच आउँछ यो माइनस पाँच भयो अब त्यस्तै को फ्याक्टर को को फ्याक्टर अफ फाइभ गऱ्यो भने यो त प्लस माइनस यहाँ माइनस हुन्छ अनि यो यस्तो र यस्तो छोडेपछि यो कति हुन्छ त टू भइगयो होइन अनि त्यस्तै को फ्याक्टर अफ सेभेन गऱ्यो भने चाहिँ अब यो प्लस माइनस प्लस हुन्छ यसको लागि यहाँ प्लस हुन्छ अनि यो सातको तेस्रो ठाडो छोड्यो भने कति हुन्छ त तिन भइहाल्यो है यिनीहरू यसरी को फ्याक्टर भयो अब हामीले यसको मान राख्दा कसरी राख्नु पर्यो भन्दाखेरि पहिला हामी सात राख्छौँ अनि माइनस पाँच होइन अनि त्यसपछि माइनस दुई अनि अन्तिममा के राख्छौँ हामीले तिन राख्छौँ किनभने हामीले को फ्याक्टर पहिला यस्तोको निकालेको अनि यस्तो अनि यस्तो क अनि यस्तो हुनाले पहिला सुरुमा सातै राख्ने हो अनि त्यसपछि यो माइनस पाँच अनि राख्नु पऱ्यो माइनस टू अनि के राख्नु पर्यो तिन राख्नु पऱ्यो अब एडजोइन्ट म्याट्रिक्स भनेको यसलाई ट्रान्सपोज गर्नु पर्यो है अब एडजइन्ट म्याट्रिक्स भनेको यसको ट्रान्सपोज भनेको माइन सात माइनस पाँचले ठाडो पाँच सात माइनस पाँच यो तेह्र सौमा छ नि त यो तेह्र सौमा छ यसलाई ठाडोमा अनि माइनस टू थ्री छ माइनस टू थ्री राखेपछि यो चाहिँ के भयो त यसको एडजोइन्ट भयो एडजोइन्ट भनेको यो तेह्र सौलाई चाहिँ ठाडोमा लानुपर्छ जस्तो यसरी माइनस ए सात माइनस पाँच भयो होइन यो तेह्र सौमा छ नि त यसलाई पनि माइनस माइनस टू अनि यसलाई थ्री यसरी लेखेपछि यो के भयो त हाम्रो ट्रान्सपोज म्याट्रिक्स एडजइन्ट म्याट्रिक्स हुन्छ है अब यो चाहिँ यसरी एडजेन्ट म्याट्रिक्स भयो अब हामीले के कोमा निकाल्नु पर्ने भन्दाखेरि यसलाई ए इन्भर्स ए इन्भर्स भनेको वान बाई डिटमिनेन्ट अफ ए एडजेन्ट हुन्छ अनि वान बाई यसको डिटमिनेन्ट कति आएको छ भन्दाखेरि एघार आएको छ है यसको डिटर्मिनेन्ट त एघार छ अनि यसको सूत्र हो नि त यो वान बाई एघार अनि यसको एडजोइन भनेको कति छ सात माइनस दुई माइनस पाँच तिन छ अब यो एघार यो यसले भित्र मल्टिप्लाई गर्दा कस्तो आउँछ भने नि यस्तो हुन्छ क्या यो चाहिँ अब सातलाई कसले गुना गर्नुपर्ने एकका पनि एघारले गुणा गर्दाखेरि त यो त अब कस्तो भन्दाखेरि सात एकान सात का मुनि एघार भइगयो होइन अनि त्यस्तै अब यसले यसलाई गुणा गर्दा कति हुन्छ माइनस दुईका पनि एघार यसले यसलाई गुणा गर्दा माइनस पाँचका पनि एघार अनि यसले यसलाई गुणा गर्दा कति हुन्छ तिन एका तिन तिनका पनि एघार हाम्रो एन्सर यो नै भइहाल्यो है यो त भित्र गुणा गरेको अब फाइन द एजेन्ट म्याट्रिस अफ द म्याट्रिस गिभेन बिमा फेरि यसको एडजोन्ट निकाल पर्ने यो धेरै जस्तो खालि हाम्रो यही माथि आइरहेको छ है अनि त्यस कारणले हाम्रो फेरि हाम्रो डिटर्मिनेर निकाल्छौँ माइनस फाइभ अनि यसलाई तिनजना छ माइनस एघार होइन अनि त्यसपछि को फ्याक्टर अफ वान वानको को, को फ्याक्टर निकाल्दाखेरि यसलाई यस्तो यस्तो छोडेपछि यो माइनस पाँच भइगयो होइन अनि त्यस्तै त्यस्तै तरिकाले अब हाम्रो यहाँनिर अब को फ्याक्टर अफ टू यो टूको को, को फ्याक्टर निकाल्दाखेरि अब प्लस माइनस यहाँ माइनस राख्नुपर्छ अनि यसलाई यस्तो छोडेपछि यहाँ यहाँ तिन लेख्नुपर्छ यो माइनस तिन भइगयो होइन को फ्याक्टर अफ थ्री अब प्लस माइनस यहाँ माइनस लेख्नुपर्छ यो तिनको यस्तो र यस्तो छोडेपछि यहाँ माथि दुई आयो होइन अनि त्यस्तै तरिकाले हाम्रो अर्को को फ्याक्टर अफ माइनस पाँच लेख्दाखेरि प्लस माइनस प्लस किन यहाँ प्लस हुन्छ अब माइनस पाँचको यस्तो छोड्यो भने चाहिँ यहाँ बाँकी रह्यो वान यो भनेको वान अब त्यस कारणले हामीले यहाँ के लेख्छौँ त भन्दाखेरि अब को फ्याक्टर म्याट्रिक्स अब यो वानको ठाउँमा हामी कति लेख्छौँ त यो माइनस पाँच लेख्नु पऱ्यो होइन माइनस पाँच टूको ठाउँमा कति लेख्नु पऱ्यो माइनस थ्री अनि थ्रीको ठाउँमा कति लेख्नु पऱ्यो माइनस टू र माइनस फाइभको ठाउँमा वान लेख्नु पर्यो है यो चाहिँ हाम्रो के भयो त को फ्याक्टर म्याट्रिक्स अब एडजेन्ट म्याट्रिक्स भनेको ट्रान्सपोज अफ को फ्याक्टर म्याट्रिक्स भनेपछि अहिले ट्रान्सपोज गर्नु पऱ्यो क्या ट्रान्सपोज भनेको चाहिँ कसरी यो तेह्रसम्म छ यसलाई ठाडोमा गरेर राखिदिनु पर्ने हुन्छ है अब ट्रान्सफर गर्नु भन्छ त्यो हो नि त होइन यो यहाँ माइनस पाँच माइनस तिन तेह्रसम्म छ यसलाई माइनस पाँच माइनस तिन ठाडोमा लेखिदिनु पर्यो माइनस टू वान तेह्रसम्म छ माइनस वान टू ठाडोमा लेखिदिनु पऱ्यो यसको एन्सर त आइपुइहाल्यो ए यो हाम्रो ट्रा एडजेन्टिक्स भयो है अब हामीले अर्को फाइन अब यस्तै छ बहत्तर सालको पनि यस्तै छ ए बराबर टू वान वान सिक्स छ निकाल्नु पर्ने ए इन्भर्स निकाल्नु पर्ने रहेछ अब यो ए इन्भर्स भने त अब हाम्रो अघि जस्तै गर्नु पर्यो होइन अब यो क्वेसन चाहिँ उस्तै उस्तै आइरहेको छ है, है अब यसको फेरि निकाल्दा के गर्नु पर्यो हामीले ए को डिटामर निकाल्नु पर्यो होइन छ दुना बाह्र माइनस ए गरेपछि यो एघार भइगयो होइन अब यसको हामीले को फ्याक्टर निकाल्छौँ फेरि अब को फ्याक्टर निकाल्दाखेरि यो दुईको को फ्याक्टर भनेको चाहिँ कति हुन्छ यो चिन्ह छ प्लस हुन्छ यसलाई र यसो छोडेपछि यो सिक्स भइहाल्छ होइन अब यो वानको निकाल्दाखेरि को फ्याक्टर अफ वान अब ठाउँको हिसाबले प्लस यो माइनस हुन्छ यहाँ अनि यो वानको यस्तो र यस्तो छोडेपछि यो वान यहाँ आएको हो अनि प्लस माइनस माइनस वान भइयो होइन अनि त्यस्तै तरिकाले हाम्रो फेरि यसको को फ्याक्टर निकाल्दाखेरि पोजिसनको हिसाबले प्लस माइनस यहाँ माइनस हुन्छ यो वानको यस्तो र यस्तो छोडेपछि फेरि यो वान यहाँ भयो प्लस माइनस भइगयो होइन अनि को फ्याक्टर अफ सिक्स प्लस माइनस प्लस भइहाल्छ यो सिक्सको तेस्रो ठाडो छोडेपछि यहाँ के आउँछ त दुई आउँछ अनि को फ्याक्टर म्याट्रिक्स लेख्दा चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि को फ्याक्टर म्याट्रिक्स अब यो दुईको ठाउँमा कति लेख्नु पऱ्यो सिक्स लेख्नु पर्यो होइन यो एकको ठाउँमा कति लेख्नु पऱ्यो माइनस वान लेख्नु पर्यो त्यस कारण यो वानको का ठाउँमा फेरि माइनस वान लेख्नु पर्यो यो सिक्सको ठाउँमा कति लेख्नु पर्यो टू लेख्नु पऱ्यो अब एडजेन्ट म्याट्रिक्स भनेको चाहिँ यसको ट्रान्सपोज है ट्रान्सपोज अफ को फ्याक्टर म्याट्रिक्स हो होइन अब यसलाई हामीले यसलाई लेख्दा चाहिँ कसो भने त्यसलाई ठाडो बनाउनु पर्ने हुन्छ होइन जस्तो यो अब सिक्स माइनस वान छ नि यसलाई ठाडो बनाएर लेख्नुपर्छ है जस्तो यसलाई चाहिँ यसलाई सिक्स माइनस वान अनि यो माइनस वान टू छ नि यसलाई पनि यसरी माइनस वान टू गरेपछि यो भयो हाम्रो एडजोइन्ट होइन अब यो भयो हाम्रो को फ्याक्टर म्याट्रिक्स अब यो आयो हाम्रो एडजोइन्ट म्याट्रिक्स अब फर्मुला हुन्छ ए इन्भर्स भनेको वान वाइ डिटमिनेन्ट एर्जोइन्ट ए अब वान बाई यसको डिटर्मिनेन्ट कति आएको छ त एघार होइन एघार भइगयो र यसको हाम्रो एडजोइन्ट म्याट्रिक्स सिक्स माइनस वान माइनस वान टू छ अब यसलाई भित्र कोष खोलिदिने माइनस एघारले छलाई गुना गर्दा का पनि एघार का पनि एघारले माइनस वानलाई गुना गर्दा माइनस का पनि एघार का पनि एघारले माइनस वानलाई गुना गर्दा माइनस का पनि एघार यसले यसले गुना गर्दा का पनि एघार र यो हाम्रो एन्सर चाहिँ यति नै भयो है हाम्रो एन्सर चाहिँ अन्तिममा यति आयो आ, यो सर्ट सरकोसँग म प्रयास सबै सक्दिनँ हाँट्दैछु है अब अब के आयो भन्दाखेरि अर्को चाहिँ ए कोमान वान थ्री टू फोर छ अनि इभ्यालुएट भनेको मान निकाल्नु है गणितमा चाहिँ इभ्यालुएट भन्छ ए स्क्वायर माइनस फाइभ ए माइनस फाइभ आईको चाहिँ मा निकाल भनेको छ हामीलाई यसको चाहिँ कहिले कहिले प्रुभ गर्नु पनि भनेको छ आज हामीले मा निकाल्नु भनेको छ सोल्युसन अब ए स्क्वायर माइनस फोर ए माइनस फाइभ आई है अब ए स्क्वायरलाई ए गुना ए लेख्नु पाइन्छ माइनस फोर ए माइनस फाइभ आई आई भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स भनेर बुझ्नुपर्छ है आई भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो अब हामीले के गर्ने भन्दाखेरि नि अब हाम्रो यो त्यस्तो गाह्रो चाहिँ हुँदैन नि फेरि अब यहाँ ए मल्टिप्लाइ ए यो ए को मान राख्ने यो यो पनि ए को मान हो यो पनि ए को मान हो अनि यहाँ चार अनि फेरि यहाँ ए को मान राख्ने माइनस पाँच अब आईको चाहिँ मान राख्नु हुँदैन आई भनेको त आइडेन्टिटी म्याट्रिक्स हो है अब आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ कति हुन्छ वान जिरो जिरो वान हुन्छ क्या आइडेन्टिटी म्याट्रिक्समा यसको मान मात्रै वान हुन्छ अरू चाहिँ जिरो हुन्छ क्या है आइडेन्टिटी म्याट्रिक्समा खालि यो बिसको यसलाई डायगोनल भनिन्छ खालि यो बिसको यतिको चाहिँ वान वान हुन्छ अरू यो दुईवटा चाहिँ जिरो हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त आइडेन्टिटी म्याट्रिक्स भन्छौँ है अब यसलाई हामी मल्टिप्लाइ गर्छौँ एक एकान एक अनि तिन दुना छ होइन फेरि एक तिहाँ तिन तिन चौको बाह्र है यो चाहिँ पहिला अनुराखेर हेर्नुपर्छ दुई एकान दुई अनि चार दुना आठ फेरि अब अर्को स्टेपलाई तिन दुना छ चार चौको सोह्र अनि माइनस चारले मात्रै कोष खोल्ने है माइनसले होइन चार एकान चार चार त्यहाँ बाह्र चार दुना आठ चार चौको सोह्र पाँचले कोष खोल्दा पाँच एकान पाँच सबै जिरो अब यसलाई जोड्दा सात यसलाई जोड्दा पन्ध्र यो जोड्दा दस यो जोड्दा बाइस त्यस गरिसके पछाडि हामीले के गर्दाखेरि अब यसको सरल कसरी गर्नुपर्छ भने नि यो एकैचोटि गर्दा भइगयो सात माइनस चार माइनस पाँच यसरी क्या एकैचोटि राख्नु पाइन्छ यो सातबाट चार घटाउने फेरि यहाँबाट पाँच घटाउने है दोस्रोमा पन्ध्र माइनस बाह्र माइनस जिरो अब पहिलो फेरि यहाँ दस माइनस आठ माइनस जिरो होइन अनि त्यस्तै फेरि यो दोस्रोमा बाइस माइनस सोह्र माइनस पाँच गरिदिइसकेपछि यसलाई हामीले घटाइदिने अनि माइनस टू थ्री टू वान आयो त्यही कारण यसको मान चाहिँ यति भयो है यसको मान चाहिँ यति आयो अब हामीलाई फेरि मोरल क्वेसन हेरौँ यहाँ सतहत्तरको सल्भ द फोलोइङ इक्वेसन बाई युजिङ म्याट्रिक्स मेथड अब हामीले यो अघि यस्ताको हिसाब हामीलाई क्रामसले पनि हुन्छ म्याट्रिक्सले पनि हुन्छ है अब यहाँ के हो माइनस एक्स प्लस थ्री वाइ इक्वल टू फाइभ टु एक्स माइनस फोर वाइ इक्वल टु जिरो अब म्याट्रिक्समा चाहिँ कोइफिसियन्ट अब हाम्रो ग्रामर्समा चाहिँ कोइफिसियन्ट अफ एक्स कोइफिसियन्ट वाइ लेखिदिउँ तर यहाँ चाहिँ हामी त्यस्तो लेख्दैनौँ है नाउ राइटिङ डाउन इन म्याट्रिक्स फर्म है म्याट्रिक्स फर्म अब यो म्याट्रिक्स फर्महरू चाहिँ हाम्रो जस्तो मोबाइलहरूमा पनि त हुन्छ नि जस्तो एपेरेन्स म्याट्रिक्समा एपेरेन्स गर्नु पऱ्यो भने मोबाइलले यस्तो देखाउँछ है जस्तो त्यसको कन्टेन्टहरू चाहिँ म्याट्रिक्समा देखा भन्दा यस्तो देखाउँछ नि त होइन यस्तो यस्तो प्रकारले देखाउँछ क्या अब यसलाई नै हामीले म्याट्रिक्स फर्ममा लेख्नु पऱ्यो यो चाहिँ कसरी टेक्निक हुन्छ यसको है सुरुमा हामीसँग एक्स वाइ मात्रै हुनाले नि यहाँ त यो एक्सको मात्रै अङ्क को इपिसियन्ट माइनस वान हुन्छ वाइको को इपिसियन्ट थ्री अब दोस्रो है त एक्सको अङ्क टू भयो वाइको को इभिसन माइनस चार यसलाई मात्रै कोसले हेर्ने अनि यसको जस्ट बाहिर एक्स लेखिदिने अनि बराबर फेरि कन्सटेन्ट पाँच र जिरो लेखिदिने क्या यसो लेखेपछि यो चाहिँ कसरी यो चाहिँ म्याट्रिक्स फर्ममा गयो क्या जस्तै यो माइनस वान अनि यो कति भयो थ्री लेख्नु छोडो है यो, यो थ्री अब यो भनेको टू यो भनेको कति छ माइनस चार यसलाई मात्रै यसलाई घेर यसको जस्ट बाहिर चाहिँ के लेखिदिनुपर्छ हामीले एक्स अनि वाइ लेखिदिनुपर्छ है एक्स र वाइ लेखिदिनुपर्छ अनि बराबर यतातिर कन्सटेन्ट चाहिँ कति छ पाँच र जिरो लेखिदिनुपर्छ है कन्सटेन्ट चाहिँ यति लेखिदिनुपर्छ हामीले अब यति लेखिदिइसके पछाडि यहाँ के भयो भन्दाखेरि नि यो अगाडिको जुन छ यसलाई हामी ए मान्छौँ है यो अगाडिको ठ्याक्कै यो यो अगाडिको जतिलाई हामी यसलाई ए मान्छौँ अनि यसलाई एक्स वाईलाई हामी एक्स मान्छौँ लास्टको लागि हामी बी मान्छौँ कसै कसैले यो बीलाई सी पनि मानेको चाहिँ पाइन्छ है पहिला हामीले यसलाई चाहिँ यसलाई चाहिँ यस्तो बनाउनु पर्छ फेरि अब यसको अर्थ यही हो नि यो भनेको चाहिँ यही नै हो नि फेरि जस्तै माइनस वानले एक्सलाई गुना गर्दा माइनस एक्स तिनले वाइलाई गुना गर्दा थ्री वाई अनि यो भनेको चाहिँ माइनस एक्स प्लस थ्री वाई अनि बराबर पाँच अनि दुईले एक्सलाई गुना गर्दा टु एक्स अनि माइनस चालय वाइलाई गुणा गर्दा माइनस फोर वाइ बराबर जिरो कुरो चाहिँ उयो खालि यसको फर्म मात्रै परिवर्तन भएको हामीले है र यस पछाडि हामी के गर्नु पर्यो भन्दाखेरि अब आ, अब त्यसो हुँदाखेरि यो भनेको ए यो भनेको एक्स होइन एक्स र यो भनेको चाहिँ हाम्रो बी भयो छोटकरीमा है अनि एक्स भनेको बी बाई ए अनि ए भनेको चाहिँ अब यो ए ल, यो एक्स भनेको चाहिँ एलाई माथि लानु पऱ्यो नि त यो त बिवाई ए छ होइन जस्तो यो एक्स बराबर के छ हाम्रो बिवाई ए अनि यो एलाई चाहिँ माथि लानु पऱ्यो होइन एलाई माथि ए, ए, ए इन्भर्स बी भयो है अब त्यसपछि ए इन्भर्स अघि जसरी हामीले निकालेको थियौँ अब त्यसरी नै निकाल्नुपर्छ फेरि अब ए को डिटर्मिनेन्ट माइनस वान थ्री टू माइनस फोर छ होइन माइनस माइनस प्लस दुई दुना चार एक चार यसो गुणा गर्दाखेरि माइनस तिन दुना छ माइनस टू भयो होइन अब माइनस वानको को, को फ्याक्टर निकाल्नु पर्यो भने प्लस अब यसलाई अब यसको को फ्याक्टर अहिले जस्तै निकाल्नु पऱ्यो हामीले माइनस वानको को फ्याक्टर भनेको यसलाई र यसलाई छाड्नु पर्यो यो भनेको माइनस चार यो भनेको माइनस चार भएको होइन त्यस्तै फेरि अब हामीले को फ्याक्टर अफ थ्री तिनको निकाल्नु पर्यो भने प्लस माइनस यसको ठाउँ माइनस हुन्छ तिनको यस्तो र यस्तो छोडेपछि कति हुन्छ यहाँ दुई हुन्छ गुनागर त माइनस टू भयो होइन अब एवं प्रकारले हाम्रो को फ्याक्टर अफ टू गरौँ भने प्लस माइनस यसको यहाँ माइनस हुन्छ अनि यो टूको तेस्रो र ठाडो छोड्यो भने यहाँ तिन आउँछ प्लस माइनस माइनस तिन भयो अब माइनस चारको को फ्याक्टर गरौँ भने प्लस माइनस प्लस हुन्छ यो अगाडि अनि यो माइनस चारलाई अब जसको यो माइनस चारको तेस्रो र ठाडो छोड्यो भने कति हुन्छ माइनस वान हुन्छ प्लस माइनस माइनस वान भयो है अब यसपछि हामीले यो राख्दाखेरि चाहिँ कसरी सुरुमा माइनस चार माइनस दुई माइनस तिन माइनस एक राख्छौँ यसलाई हामीले राख्दाखेरि होइन सुरुमा माइनस चार अनि यसलाई राख्दाखेरि माइनस दुई अनि माइनस तिन अनि हामी एक राख्छौँ है अनि यस्तो खालको भयो अब यसपछि एडजोइन्ट म्याट्रिक्स निकाल्नु पर्यो हामीले एडजोइन्ट म्याट्रिक्स भनेको यसलाई ट्रान्सपोज गर्नु पऱ्यो यसको तेर्सोलाई ठाडो राख्नु पऱ्यो यसको तेर्सोलाई ठाडो राखेपछि यो के भयो हाम्रो एडजोइनमेटिक्स भयो अब ए इन्भर्स भनेको वान बाई मोडुलस अफ ए एडजोइन ए भयो वान बाई अब यसको चाहिँ कति आएको छ डिटर्मिनेन्ट यसको डिटर्मिनेन्ट आएको रहेछ हामीलाई माइनस टू होइन अब फेरि त्यसपछि के वान बाई माइनस टू अनि यसको हाम्रो एडजइन्ट भनेको ए यो माइनस चार माइनस तिन माइनस दुई माइनस एक भयो अनि नाउ फ्रम इक्वेसन वान हाम्रो इक्वेसन वान त यस्तो छ एक्स बराबर ए इनभर्स बी छ होइन अब त्यसको चाहिँ हाम्रो मान राख्नु पऱ्यो यसलाई त्यसपछि हाम्रो एक्स भनेको एक्स अनि यो ए इनभर्स भनेको त यति राख्नु पऱ्यो नि त ए इन्भर्स माइ वान बाई माइनस टू अनि माइनस फोर माइनस थ्री माइनस टू माइनस वान अनि यसको बी भनेको फाइभ र जिरो अनि एक्सवाई सधैँ छ माइनस वान वान बाई माइनस टू छँदैछ अब यसलाई मात्रै गुणा गर्ने है त यसलाई मात्रै यसलाई माथि गुना गर्नुपर्छ अब यसको यो दुईवटा माथितिर ठाडो छ दुईवटा तेस्रो छ यसलाई गुणा गर्नु पाइन्छ अनि यसलाई माइनस चार र पाँचलाई गुणा गर्दा माइनस बिस माइनस तिन र जिरोलाई गर्दा जिरो भइगयो है अब दुई र पाँचलाई गुणा गर्दा माइनस दस अनि माइनस वान जिरोलाई गुणा गर्दा जिरो भइहाल्यो अब त्यसपछि बराबर वान बाई माइनस टू अब माइनस ट्वेन्टी भइहाल्यो यो माइनस टेन भइगयो होइन अब यसलाई हामीले भाग अब यसरी माइनस वान बाई टू भइगयो अथवा टू वान बाई माइनस टू अनि यो माइनस दसका पनि माइनस बिसका पनि माइनस दस अब यसलाई तिमीले यसो गर्नुपऱ्यो त यो त यो माइनस वान बाई टूले होइन अब माइनस बिसलाई गुना गर्दाखेरि के हुने भयो माइनस माइनस प्लस दुईले बिसलाई भाग गर्दा दसचोटि फेरि यसले यसले यसलाई गुणा गर्दा माइनस माइनस प्लस दुईले दसलाई भाग गर्दा पाँचचोटि हुन्छ नि यो त होइन यो त यस्तो हुन्छ त वान बाई माइनस टू गुना माइनस बिस हुन्छ अनि माइनस वान बाई टू गुना माइनस दस हुन्छ नि त अनि त्यो काट्दाखेरि चाहिँ हाम्रो यस्तो प्रकारको हुन्छ र यसपछि एक्स बराबर यो माथिको दस वाइ बराबर के भयो त पास हुन्छ है अब यो प्र यो प्रकारको सर्ट क्वेसन आज चाहिँ लामो हुन्छ होइन यो पास नम्बरले आउन सक्छ तर अब यो यसै खालको यस्तो ठ्याक्कै सेम्पो चाहिँ से यो गर्ने हाम्रो लङ क्वेसनमा आउने त धेरै सम्भावना हुन्छ म अर्को भिडियोमा त्यो लङ क्वेसनमा गएर म देखाउने छु है तर अब मैले अझै छिटो गर्नु खोजेँ किनभने यसलाई भाइ बहिनीले पस गरेर होइन यसलाई मजाले बिस्तारैलाई गर्न सकिन्छ अब मैले चाहिँ एकदम टाइमको कारणले गर्दाखेरि मैले छिटो गरेँ तर यसलाई भाइ बहिनीले मैले भने जस्तै बिस्तारै पस गर्दै अम्ल राखेर होइन बिस्तारैलाई गऱ्यो भने चाहिँ बुझिने